अहिले भनेको विशेष गरी डोर टु डोर क्याम्पेन भइरहेको छ, घर दैलो कार्यक्रमहरू क्याम्पेनहरू भइरहेको छ र विभिन्न ठाउँहरूमा गइरहँदाखेरि काठमाडौँको भित्री भागदेखि लिएर बाहिर फेरि सबै ठाउँमा जता गए पनि निकै नै राम्रो इम्प्याक्टहरू राम्रो रेस्पोन्सहरू पाइरहेका छौँ। एकदम पोजिटिभ छ, एकदम हर्ष उल्लासले भरिएको छ अहिले। काठमाडौँ हेर्दा एउटै लागे पनि काठमाडौँ दुईवटा छ, एउटा गुदीमा काठमाडौँ छ, एउटा बोक्रामा काठमाडौँ छ। अलिकति गुदी काठमाडौँको कुरा गरौँ। तपाईँ अभियन्ता पनि, तपाईँ एउटा संवाहक पनि, अनि सँगसँगै तपाईँसँगै जोडिएर आउने एउटा शब्द छ यो रिभाइभ काठमाडौँ भन्ने। के हो यो रिभाइभ काठमाडौँ? यो हाम्रो मुद्दा कसरी हो? विशेष गरी काठमाडौँलाई हामीले हेर्दाखेरि नै डेभलपमेन्ट काठमाडौँको भनिरहँदाखेरि यसलाई हेर्ने हो भने दुईवटा पर्सपेक्टिभबाट हेर्न जरुरी छ। एउटा भनेको क्यापिटल आफै काठमाडौँ आफैमा क्यापिटल सिटी र राजधानी भएकै कारणले गर्दा पनि यसमा थुप्रै पूर्वाधारहरूको विकास हुनुपर्छ र यसको साथसाथै अर्को एकदमै इम्पोर्टेन्ट पार्ट भनेको काठमाडौँ काठमाडौँ छ किनभने यहाँको कलाकृतिले गर्दा। काठमाडौँको सोल आत्मा भनेको चाहिँ यहाँको कोर सिटीले बोकेको छ, यहाँ भएका सम्पदाहरू, मूर्त अमूर्त सम्पदाहरू, जात्रा पर्वहरू, बाजा गाजाहरूले बोकेको छ र रिभाइभ काठमाडौँ पनि यहीसँग जोडिएको छ। विशेष गरी काठमाडौँमा पहिलेदेखि नै थुप्रै कलाकृतिहरू, थुप्रै हेरिटेजेसहरू हामीले देख्न सक्छौँ, हेर्न सक्छौँ र त्यसलाई हामीले देखिने हेर्ने मात्र होइन सोकेस पनि गरिरहेका छौँ र त्यसैलाई अब रिभाइभ गर्नुपर्छ भन्ने अर्थ। विशेष गरी हामी इतिहासमा बाँच्न त सक्दैनौँ तर इतिहासलाई भुल्न पनि सक्दैनौँ अनि भुल्न पनि हुँदैन। त्यो पुर्खाले बनाएका विभिन्न कलाकृति सम्पदाहरूलाई संरक्षण गर्ने, प्रवर्धन गर्ने र अझ विशेष गरी नयाँ युवा पुस्तामा पनि त्यसलाई हस्तान्तरण गर्नुपर्छ अनि बल्ल काठमाडौँ हुन्छ। र काठमाडौँलाई धेरैले कुन कुन सिटी बनाउने, के सिटीसँग कम्पेयर पनि गरिरहेका हुन्छ तर काठमाडौँ आफैमा यति धेरै सुन्दर छ, यस्तो मौलिकता बोकेको सिटी छ भने यसलाई अरू कुनै सहरसँग तुलना गर्न जरुरी पनि छैन, अरू कुनै सहर जस्तो बनाउन जरुरी पनि छैन। काठमाडौँलाई साँच्चिकै नै कान्तिपुरी नगरी बनाउने हो भने हामीले काठमाडौँलाई रिभाइभ गर्नुपर्छ, पुराना यति धेरै साइन्टिफिक कुराहरू छ त्यसलाई रिभाइभ गर्नुपर्छ भन्ने हो। र यही कुराहरू गरिरहँदाखेरि विभिन्न प्रोग्रामहरू काठमाडौँलाई रिभाइभ गर्नलाई विभिन्न प्रोग्रामहरू हामीले डिजाइन गरेका छौँ। सिम्पली एउटा भन्नुपर्दाखेरि यहाँ मूर्त अमूर्त सम्पदाहरू छन्, ती मूर्त अमूर्त सम्पदाहरूको संरक्षण र प्रवर्धन गर्न जरुरी छ। थुप्रै सम्पदाहरू भूकम्पका कारणले गर्दाखेरि क्षतिग्रस्त रूपमा छ, कति धेरै बनि पनि सकेको छ, कति अझै बनाउन पनि बाँकी छ। ती सबै पुनर्निर्माणको कामहरू सकाउने ट्यान्जिबल हेरिटेजेसको कुरामा, इन्ट्यान्जिबल हेरिटेजेसको कुरा गर्ने हो भने हामीले हेरिटेज भन्ने बित्तिकै देख्ने मन्दिर मात्र होइन, त्यसभित्र गर्ने पूजा आजादेखि लिएर त्यसभित्र भएको फिलोस सफीदेखि लिएर त्यसभित्र भएको रिचुअलहरू पनि एकदमै इम्पोर्टेन्ट छ र यस अर्थमा पनि ट्यान्जिबल इन्ट्यान्जिबल हेरिटेजेसहरूलाई रिभाइभ गर्ने, प्रमोट गर्ने र विशेष गरी नयाँ जेनेरेसनमा ह्यान्डओभर गर्ने हो एउटा मुख्य काम एउटा यो रह्यो। त्यसै गरी अर्को भनेको काठमाडौँमा 100 बढी बाहबहीहरू छन्। हामी काठमाडौँ घुम्यौँ भने काठमाडौँको रोड मात्र होइन, बिल्डिङ मात्र होइन, यसभित्र जब चोक चोकमा जान्छौँ, बाहबहीमा जान्छौँ, त्यहाँको सुन्दरता, त्यहाँ भएका आर्किटेक्चरदेखि लिएर त्यहाँको इम्पोर्टेन्स, जुन कोर्टयार्डमा बस्ने, बिचमा ओपन स्पेस, साइड साइडमा घर अनि टक्क खेल्नेदेखि लिएर हरेक रिचुअलहरू, कसैको भोज भयो भने चोकैमा गर्ने, यस्तो खालको कुराहरू छ। र त्यति मात्र होइन, त्यो बाहबहीसँग जोडिएका थुप्रै कुराहरू छन् जुन अहिले बिस्तारै हराउँदै गइरहेको छ र त्यो कुरालाई हराउन दिन हुँदैन। यदि साँच्चिकै नै हाम्रो कलाकृति अथवा भनौँ हाम्रो हेरिटेजलाई नमास्ने हो, बचाइराख्ने हो भने यस्ता साना साना कुरालाई पनि ध्यान दिनुपर्छ। र बाबैकै कुरा गर्नुहुन्छ भने पनि बाबैलाई संवर्धन प्रवर्धन गर्नको लागि अब चाहिँ बाबै संरक्षण तथा प्रवर्धन समिति बनाइनुपर्छ र त्यो समितिले नै त्यसभित्र भएका ट्यान्जिबल र इन्ट्यान्जिबल दुइटै हेरिटेजेसलाई हेरोस् अनि हेर्ने मात्र होइन, त्यहाँ भएका मूल्य मान्यताहरू नयाँ जेनेरेसनलाई सिकाइयोस् पनि अनि त्यसपछि जब ह्यान्डओभर हुन्छ, कल्चर ह्यान्डओभर हुने बित्तिकै त धेरै एफोर्ट लाउनु पर्दैन नि, नयाँ जेनेरेसनले त्यसलाई एक्सेप्ट गर्ने बित्तिकै त यसै पनि बाबहीको महत्त्व पनि बाँचिरहन्छ र यो पनि अर्को एउटा मेजर एजेन्डा रहेको छ रिभाइभ काठमाडौँमा। यसै गरी रिभाइभ काठमाडौँको अर्को कुरा गर्ने हो भने
काठमाडौँमा मात्रै महानगरपालिकाभित्र मात्रै वर्ल्ड हेरिटेजेसहरू छन्, चारवटा त वर्ल्ड हेरिटेज यतै छन्, र त्यो बाहेक पनि अरू थुप्रै सम्पदाहरू छन् जुन विश्व सम्पदा सूचीमा त छैन तर त्यसलाई पनि संरक्षण प्रवर्धन र त्यत्तिकै हाइली इम्पोर्टेन्ट पनि छन्, भनेपछि त्यस्ता हेरिटेजेसहरूलाई हामीले राष्ट्रिय सम्पदाको रूपमा सूचीकृत गर्न जरुरी छ। जब लोकल गभर्मेन्टले राष्ट्रिय सम्पदाको रूपमा सूचीकृत गर्छ त्यसपछि नियमअनुसार नीतिगत रूपमा नै त्यसको संरक्षण हुन जान्छ नि त। अब धेरै हामीले यो गरौँ त्यो गरौँ भन्दाखेरि नीति निर्माणमा नै हामीले त्यसलाई पहुँच पुर्याउन सक्यौँ भने नीतिगत रूपमा जब ती हेरिटेजेसहरूको सम्वर्धन हुन्छ, संरक्षण हुन्छ, त्यसपछि ती सम्पदाहरू मर्नबाट बाँच्छ। सिम्पल इक्जाम्पल दिन चाहन्छु, जस्तै छुस्याबाहा होइन, र त्यति मात्र होइन यति धेरै सम्पदाहरूमध्ये चोकचोकहरू तपाईँहरूले हेर्न जानुभयो भने नि, जस्तै सङ्कटा, सङ्कटा त हरेक शनिबार धेरैजना जानुहुन्छ, त्यहाँको महत्त्व पनि छ र सङ्कटा पनि भयो। यसरी विभिन्न खालका मठ मन्दिरहरू बाहा चुक भयो, यस्ता सम्पदाहरूलाई पनि हामीले राष्ट्रिय सम्पदाको रूपमा स्थानीय तहले नै सूचीकृत गर्यो भने नीतिगत रूपमा नै संरक्षण हुन जान्छ। त्यो पनि रिभाइभ काठमाडौँको एउटा मेजर एजेन्डा भयो। र त्यसै गरी अर्को भनेको डिफ्रेन्ट ठाउँमा हामी जाने हो भने पुरानोदेखि पहिलेदेखि नै आर्टिस्टहरू जन्मेको ठाउँ त कताबाट भन्दाखेरि दबुबाट। दबु प्याखाहरू हामीले अहिले पनि हेर्दै आइरहेका छौँ, तर अकेजनली ती दबुहरूलाई अकेजन अनुसार मात्र होइन अरू बेला पनि प्रयोग गर्न सक्यौँ भने त दबु रिभाइभ हुने भयो नि। दबु जेको लागि स्टेजै त हो नि, दबु भनेको त्यो स्टेज जेको लागि बनाइएको थियो त्यो रिभाइभ हुन जान्छ। त्यसमा विभिन्न एक्टिभिटिजहरू गर्ने जसले गर्दाखेरि रिभाइभ काठमाडौँको वान अफ द मेजर कम्पोनेन्ट रिभाइभ दबुमा पनि हुन्छ। अनि त्यही दबुबाट मदन कृष्ण श्रेष्ठ, दुर्गालाल श्रेष्ठ जस्ता देशव्यापी रूपमा इन्टरनेसनल्ली पनि चिनिएका आर्टिस्टहरू त्यहीँबाट जन्म भएको हो भने त्यस्ता दबुहरूलाई पनि अझै रिभाइभ गर्नुपर्छ। फेस्टिभल अकेजनको समयमा मात्र होइन, अरू बेला पनि त्यहाँ विभिन्न एक्टिभिटिजहरू गर्न सकिन्छ। विभिन्न एक्टिभिटिजहरू कल्चरल प्रोग्राम गर्न सक्यो जुन चाहिँ कल्चरसँग लिङ्क गरेर पनि गर्न सकिन्छ र दबु पनि रिभाइभ हुन्छ। यो पनि रिभाइभ काठमाडौँको एउटा प्रोग्राम रहेको छ। र त्यति मात्र नभएर महानगरभित्र नै सङ्ग्रहालय, एउटा म्युजियम, महानगर म्युजियम बनाउन सक्यो, मेट्रो म्युजियम बनाउन सक्यो भने ती म्युजियममा चाहिँ हामीले काठमाडौँसँग जोडिएको हिस्ट्री, काठमाडौँसँग जोडिएको विभिन्न किंवदन्तीहरू र पहिलेका कुराहरू जुन अहिले हामीले देख्न सक्दैनौँ ती कुराहरू पनि म्युजियममा सोकेस गर्न सक्यौँ भने काठमाडौँलाई अझ नजिकबाट हेर्न चाहनेहरूको लागि त्यो एउटा मौका हो। काठमाडौँलाई अझ नजिकबाट बुझ्न चाहनेहरूको लागि पनि कहाँ जाने त भन्दाखेरि ल मेट्रो म्युजियम छ भन्यो भने त्यसले पनि एउटा टेवा पुर्याउँछ। र अर्को एकदमै इम्पोर्टेन्ट भनेको काठमाडौँमा आउने बित्तिकै काठमाडौँ के कुराले महसुस गराउँछ भने यहाँको ल्याङ्ग्वेजले गर्दा। जब मान्छेले टक्क यहाँको नेपाल भाषा बोल्छ, ए यो चाहिँ काठमाडौँ हो है भनेर पनि चिन्छौँ। र रिभाइभ काठमाडौँको वान अफ द मेजर कम्पोनेन्ट अर्को भनेको ल्याङ्ग्वेज एन्ड स्क्रिप्ट पनि रहेको छ। भाषालाई बचाइराख्नुपर्छ एउटा एकदमै राम्रो स्लोगन पनि छ नेपाल भाषामा, भाषा मुहासा जाति मुहाई, जाति मुहासा पहिचान भन्छ कि। त्यो भनेको चाहिँ भाषा बाँचे मात्र जाति बाँचिन्छ, जाति बाँचे मात्र पहिचान बाँचिन्छ। र काठमाडौँको पहिचान बचाइराख्ने हो भने यहाँको भाषा पनि बाँचिरहनुपर्छ। र यस अर्थमा पनि ल्याङ्ग्वेज र स्क्रिप्टलाई प्रमोसन गर्नको लागि थुप्रै काममध्ये अहिले पनि भएको छ। अहिले विद्या सुन्दर साक्ये उहाँको लिडरसिपमा, उहाँको टेन्योरमा नै एकदमै राम्रो काम भएको भनेको स्कुल स्कुलमा लोकल करिकुलम इन लोकल ल्याङ्ग्वेज इम्प्लिमेन्ट भएको छ। बच्चाहरू आजकल घरमा भन्दा बढी स्कुलमा समय बिताउँछ, घरमा दुई चार घन्टा हो होइन भने बिहान उठेदेखि रातिसम्म स्कुलमा नै टाइम हुन्छ। घरमा धेरै कुरा सिक्ने फुर्सद पनि हुँदैन, सिक्ने वातावरण पनि भइरहेको हुँदैन। अझ पेरेन्ट्सहरू वर्किङ पेरेन्ट्स भएको कारणले गर्दा पनि अझ त्यसमा पनि बच्चाहरूलाई सिक्न गाह्रो छ। र स्कुलमा नै यसरी ल्याङ्ग्वेजहरू सिकाइदिनाले नेवारले पनि सिक्ने भयो, नन नेवारले पनि एडिसनल एउटा नयाँ भाषा सिक्न पाउने भयो नि त, जसले गर्दाखेरि काठमाडौँको पहिचान बाँचिरहन्छ। ल्याङ्ग्वेज भनेको चाहिँ आइडेन्टिटीसँग जोडिएको छ, नट जस्ट कम्युनिटीको आइडेन्टिटी, सिटीको आइडेन्टिटीसँग जोडिएको छ। यस अर्थमा पनि ल्याङ्ग्वेज एन्ड स्क्रिप्टसँग पनि काम गर्छौँ। हामीले विदेशमा जान्छौँ, जस्तै सिम्पल इक्जाम्पल थाइल्यान्ड जाँदाखेरि त्यहाँ झर्ने बित्तिकै बोर्डहरू भरि थाई अक्षर हुन्छ,
त्यो टुरिस्टले बुझेको छ कि छैन तर थाई अक्षर हुन्छ अनि त्यो अक्षरले गर्दा नै होला थाइल्यान्ड पुग्यो है ब्याङ्कक पुग्यो है भन्ने खालको सन्देश जान्छ तर काठमाडौँमा हेरौँ त बोर्डिङ बोर्डहरूमा हेऱ्यौँ भने के अक्षर हुन्छ त अझ अहिले त इङ्ग्लिस मात्र होइन विभिन्न इन्टरनेसनल स्क्रिप्टमा लेखिएको हुन्छ कहिले झुक्किनुपर्छ यो काठमाडौँ हो कि अरू कुनै सहर हो भनेर र काठमाडौँलाई रिभाइभ गर्नको लागि हेर्दाखेरि इट्स भेरी सिम्पल सानो कुरा हो के हो र जस्तो लाग्छ तर एकदमै इम्प्याक्टफुल भनेको स्क्रिप्टको युजेस पनि हो जति धेरै स्क्रिप्टको युज हुन्छ त्यति धेरै काठमाडौँको पहिचान पनि त्यसले बोकिरहेको हुन्छ र ल्याङ्ग्वेज एन्ड स्क्रिप्टमा पनि काम गर्न चाहन्छ And next very important part is environment sam pani jodieko cha yo chai revive kathmandu bhanda khiri kathmandu ma inar ma gaera pani tanne sanga jodieko cha kathmandu ko marma euta chok huncha bichcha ma inar huncha bhaye bhar ko chok ko manche ra aera tei pani tancha community water resource hunta tyo bhaneko da esto inar dhunge dhara pokhari haru bistare masidai gairheko cha तर त्यसलाई रिभाइभ गर्न जरुरी छ ती वाटर रिसोर्सेसहरूलाई रिभाइभ पनि कसरी गर्ने भने सिम्पली गएर रिभाइभ गर्ने युजेस मात्र बढाउने होइन अब हामीले साइन्टिफिकल्ली पहिल्यै पनि युज हुन्थ्यो पहिल्यै नजानेर अथवा एक्सप्लेन गरिएको थिएन होला अब चाहिँ हामीले रिचार्ज सिस्टम पनि इन्टिग्रेट गरेर ढुङ्गे धारा पोखरी अनि त्यसै गरी इनारहरू यस्ता कम्युनिटी रूपमा प्रयोग हुने वाटर रिसोर्सेसहरू त्यसलाई पनि रिभाइभ गर्न जरुरी छ जुन रिभाइभ काठमाडौँको विभिन्न प्रोग्राममध्ये त्यो पनि एउटा प्रोग्राम हो हजुर यी सबै कुरा गर्नलाई यो पाँचै वर्ष त काफी होला नहोला आफ्नो ठाउँमा छ त्यसमा पछि त समय मिलेछ भने चर्चा गरौँला तर यो गर्ने कसले अहिलेको सङ्ख्या हेर्ने हो भने काठमाडौँमा जो मतदाता छन् तिनीहरूको सङ्ख्या हेर्ने हो भने एउटा ठुलो हिस्सा छ जसले हाम्रो वर्तमान संरचना छ त्यो संरचनालाई माया नै गर्दैन वितृष्णा छ त्यो म युवाको कुरा गरिरहेको छु प्रौढहरू छन् अब त्यही सक्रिय रूपमा ती प्रौढहरू आउन सक्ने अवस्था छैन र धेरै ठुलो सङ्ख्या छ जो यहाँको मतदाता नै होइन ऊ विभिन्न पेसा व्यवसाय गरेर बसेको छ तर यहाँको स्रोत उसले प्रयोग गर्छ तर बदलामा उसले दिए ट्याक्स दिन्छ नभए केही पनि दिँदैन कसले गर्ने त यो रिभाइभ काठमाडौँ काठमाडौँलाई रिभाइभ गर्ने हो पुराना राम्रा कुराहरूलाई फेरि हामीले लाइमलाइटमा ल्याउने हो र काम गर्ने हो भने भावना चाहिन्छ सबैभन्दा ठुलो कुरा सम्पदा संरक्षण गर्नलाई भावना चाहिन्छ फेरि भावना मात्र भएर सम्पदा संरक्षण हुँदैन त्यसका लागि नीतिगत रूपमा पनि कार्यक्रमहरू ल्याउनुपर्छ जुन स्थानीय सरकारले गर्न सक्छ र स्थानीय सरकार एक्लैले पक्कै पनि गर्ने होइन कम्युनिटीबाट नै यसलाई उजागरण गर्नुपर्छ भावना बिल्ड गर्ने कसले त भन्दाखेरि हुन त सकेसम्म टोल परिवारबाटै त्यो भावनाको विकास हुनुपर्छ होइन भने गभर्मेन्ट लेभलमा स्थानीय सरकारको भूमिका चाहिँ यसप्रति अपनत्व हाम्रो जति पनि हेरिटेजेस छन् त्यसप्रति अपनत्व विकास गर्ने काठमाडौँ महानगरपालिकाको पनि दायित्व हो विशेष गरी अवेरनेसमा हामीले ध्यान दिन सक्यौँ भने यो काम सम्भव हुन्छ यो काम गर्दाखेरि एकजना व्यक्ति विशेषले गर्ने होइन नि त स्थानीय तहको सिस्टमले नीति निर्माण गरिन्छ कार्यक्रमहरू निर्माण गरिन्छ इम्प्लिमेन्ट पनि गरिन्छ भने र सँगसँगै त्यसलाई अझ एक्जिक्युसन चाहिँ 100% पुर्याउनको लागि लोकल लेभलको पनि साथ चाहिन्छ जब सरकार र जनताको तालमेल मिल्छ कोअपरेसन हुन्छ कोअर्डिनेसन हुन्छ यो कुराहरू सम्भव छ विशेष गरी भावना धेरै ठाउँमा मरेको छ त्यो भावनालाई जगाउन हामीले काठमाडौँ महानगरपालिकाले पहिलो प्राथमिकता त्यसमा दिनुपर्छ र त्यसपछि नीतिगत रूपमा कार्यक्रमहरू ल्याएर दुइटै कोलाबोरेसन हुनुपर्छ जस्तो लाग्छ मैले यसमा क्रस गरेँ सुधाजी जस्तो केही समय अगाडि कोरोनाभन्दा अगाडि इन्द्रजात्राको बेला पुलकिसी देखाउने चलन छ यसपालि चाहिँ कसले चाहिँ त्यो देखाउने को नाच्ने त अथवा त्यो प्रदर्शनमा को जाने भनेर खोज्दाखेरि समाचार पनि बनेको थियो को जाने त भन्दाखेरि थोरै मात्र युवा भए कतिको त वितृष्णा देखियो भन्न खोजेको मैले उदाहरण मात्र दिएको एउटा यो अर्को विभिन्न नाचहरू छन् त्यो युवामा हस्तान्तरण नहुँदाखेरि अब कसले नाचिदिने कसले देखाइदिने भन्ने समस्या छ मैले यसलाई जेनरलाइज गरेर हेर्न खोजेको भने यी सबै कुरामा युवा कहाँ जोडिन्छ नीति होला नीति बनाउला कार्यक्रम बनाउला तर युवा कसरी तानिएर आउँछ त्यो हाम्रो मतदाता पनि हो र त्यो हाम्रो भविष्य पनि हो मैले सोध्न खोजेको यो हजुर भेरी ट्रु कसले लिड गर्छ भन्दा अब युवा पुस्ता नै अघि सर्नुपर्छ तर धेरै युवाहरू अहिले कहाँ छ त भन्दाखेरि विदेशमा
धेरैजना विदेशमा हुनुहुन्छ र त्यो फेरि रहर होइन बाध्यता पनि हो के बाध्यता हो भने यहाँ हाई पेड हुने खालको जबहरू नपाइरहँदाखेरि आफ्नो जीवनलाई लाइफस्टाइललाई अगाडि बढाउनको लागि यहीँ काम नहुँदाखेरि बाहिर जानुपर्ने हो नि त धेरैको इच्छाले गएको हुँदै होइन चाडपर्वहरू हुँदाखेरि फेसबुक लाइभ हेर्दाखेरि आँखाभरि आँसु पारेर नेपाल आउन मन लाग्यो भनेर कमेन्ट गर्नेहरू कति युवाहरू हुनुहुन्छ तर आउने वातावरण चाहिँ काठमाडौँ महानगरपालिकाले स्थानीय तहले गर्नुपर्छ र स्थानीय तहले एक्लैले मात्र गर्नुपर्छ भन्ने छैन यसमा तीन तहको गभर्मेन्ट मिलेर केन्द्र प्रदेश र स्थानीय तह यसरी मिलेर चाहिँ स्पेसियली युथ इम्पावरमेन्ट र युथ इम्प्लोइमेन्टमा काम गर्नुपर्छ र अर्को भनेको रिभाइभ काठमाडौँ अथवा कुनै पनि परियोजनाहरू कुनै पनि कार्यक्रमहरू सफल बनाउनको लागि भने युवालाई अघि सार्नको लागि काठमाडौँमा हेर्ने हो भने ट्रेडिसनली विभिन्न गुठीहरू छन् नि त्यो गुठीहरूलाई पनि हामीले सहयोग गर्नुपर्छ गुठीहरूलाई पनि इम्पावरमेन्ट गर्नुपर्छ जसले गर्दाखेरि हामीले सोचेको कामहरू इम्प्लिमेन्ट गर्न सहज होस् र गुठीमा पनि युवाहरूलाई अझ बढी अग्रसर गर्नुपर्छ र अर्को आयो यङ जेनेरेसनलाई काठमाडौँमै राख्नु पऱ्यो नि त पहिला अनि बल्ल पो हामीले भनेको जस्तो कामहरू गर्न सक्छौँ भन्ने हो भने यङ जेनेरेसनको लागि विभिन्न कामहरू सोच्ने मध्ये एउटा इनोभेसन हब इनोभेसन सेन्टर इनोभेसन हब जहाँ चाहिँ विभिन्न आइडिया काठमाडौँ बनाउने आइडिया तर इनोभेटिभ आइडियाहरू यङ जेनेरेसनबाट नै लिनेछौँ त्यहाँबाट पनि यङ जेनेरेसनको इङ्गेजमेन्ट हुने भयो अर्को जबको अथवा भन्नु इम्प्लोइमेन्ट रोजगारी बढाउने हो भने अहिलेको जमानामा धेरैजना अट्र्याक्ट भएको फिल्ड भनेको आइटीको फिल्ड हो र आइटीको फिल्डमा काठमाडौँ महानगरपालिकाले स्थानीय सरकारको रूपमा काम गर्न जरुरी छ एउटा सिम्पल इक्जाम्पल दिन चाहन्छु इजरायलमा कोभिडको समयमा जबकि संसारभर आर्थिक रूपमा एकदमै गाह्रो थियो अर्थतन्त्र डामाडोल थियो तर इजरायलमा कस्तो राम्रो पोलिसी सिम्पल पोलिसी तर यस्तो राम्रो इफेक्टिभ पोलिसी के ल्यायो भने कोभिडको समयमा यङहरूले स्टार्टअप गर्ने त्यो केमा भन्दाखेरि हाइटेक आइटीमा स्टार्टअप स्टार्ट गर्ने र यदि जस्ट इन केस सक्सेसफुल भयो भने त केही कुराको टेन्सन लिनु परेन जस्ट इन केस त्यो फेलियर भयो त्यो स्टार्टअप भने 40% गभर्मेन्टले बेयर गरिदिने भनेर कार्यक्रम ल्यायो त्यो गर्दाखेरि के भयो धेरै यङ जेनेरेसनहरू जो कोभिडले गर्दाखेरि गाह्रो भइरहेको थियो देशलाई नै देशको अर्थतन्त्रलाई नै गाह्रो हुँदा पनि त्यसरी हाइटेकमा स्टार्टअपहरू बनिरहँदाखेरि रिजल्ट के भयो भने रिजल्ट चाहिँ संसारमै क्राइसिस हुँदाखेरि इजरायलमा चाहिँ राम्रो पोजिटिभ चेन्ज आयो इकोनोमिक रूपमा अझ धेरै अपग्रेड भयो यस्तै खालको कन्सेप्टहरू हामीले काठमाडौँ महानगरपालिकाले पनि गर्न सक्छौँ स्टार्टअप कम्पनीहरू अझ आइटी बेस्ड कम्पनी अरू बेस्ड कम्पनीहरूलाई पनि हामीले स्थानीय सरकारको तवरबाट कम्पन्सेसन गर्ने अथवा त्यो इन्करेज गर्ने स्टार्टअपलाई इन्करेज गर्ने खालको प्रोग्रामहरू ल्याउने जस्तै 40% कम्पन्सेसन गर्ने भने पनि इन्करेज गर्ने प्रोग्राम हो नि त त्यस्तो खालको प्रोग्रामहरू ल्यायो भने एउटा युवाले देशमै रोजगार पाउने भए विदेश जानु परेन जब यहीँ कमाइ हुन्छ भने त किन विदेश जानु त देशमै मजाले जात्रा पर्व मनाएर काठमाडौँमै बस्छु भन्ने हुन्छ र अर्को भनेको देशको इकोनोमीमा पनि त्यसले टेवा पुर्याउने भयो नि त कति अरूकै कुरामा हरेक कुरा अरूको कुरामा हामी डिपेन्ड भइरहेका छौँ भने यहीँ स्टार्टअप कम्पनीहरू आउनु भनेको त युथ इङ्गेजमेन्ट अनि अर्को चाहिँ इकोनोमिक स्टेटस पनि बिल्ड हुन्छ युथको फ्यामिलीको मात्र होइन देशलाई नै टेवा पुर्याउँछ यस्ता खालका प्रोग्रामहरू हामीले युवालाई ल्याउन सक्यौँ विशेष गरी युवाको रोजगारीसँग जोडिएर भने धेरैजना विदेशी नहुन्न अनि हामीले सोचेको जस्तो काममा युवाको सहभागिता पनि इन्स्योर गर्न सक्छौँ यसको अब ठ्याक्कै अर्को बाटो एक्जिस्टिङ बाटो हेरौँ है त अहिले महानगरले धेरै कुरा चाहिँ नगरवासीका लागि सेवा प्रवाह गर्छ उसका ती सेवाहरू प्राप्त गर्नको लागि अहिले हामीले जसरी यो संवाद गरिरहेका छौँ त्यति सजिलो छैन समय लाग्छ झन्झटिलो प्रक्रिया छ आफ्नै सरकार भनेको छ तर त्यहाँ सरकार भन्दा पनि अर्कै दुईवटा वर्गबिचको चाहिँ व्यवहार हुन्छ त्यहाँ नागरिक गएर चाहिँ सेवा पाउने भन्दा पनि अर्को कोही गएर चाहिँ सेवा लिन खोजे जस्तो छ त्यहाँको सबै संरचना हेर्दा अथवा त्यहाँको व्यवहार हेर्दा त्यहाँबाट प्रभाव हुने सेवा सुविधा हेर्दा यो कसरी परिवर्तन हुन्छ सम्भव छ सम्भव पक्कै पनि छ विभिन्न देश संसारका कुनामा सम्भव छ भने काठमाडौँमा सम्भव नहुने भन्ने हुँदै हुँदैन
सम्भव कसरी पनि छ भने काठमाडौँमा सेवा लिन गइरहँदाखेरि जुन गाह्रो कठिनाईको कुराहरू आइरहेको छ, एउटा चाहिँ प्रोसेस आफैले पनि गाह्रो गरेको। काठमाडौँ महानगरपालिकाको कुरा गर्नुहुन्छ भने कुनै एउटा सेवा लिनु पऱ्यो भने सुन्धारामा पहिला जानुहुन्छ होला, त्यसपछि डिपार्टमेन्ट अर्को ठाउँमा छ है भनेर एजुकेसनको लागि हो भने ताचल जानुहुन्छ होला, त्यसै डिपार्टमेन्ट नै कता कता छरिएको छ नि, त्यसले पनि एकदमै धेरै ह्यासल क्रिएट गरिरह हुन्छ। अब यो कुरालाई हामीले केसँग जोड्न सक्छौँ भने हाम्रो अवधारणा डिजिटल काठमाडौँ, अब काठमाडौँ डिजिटल हुनुपर्छ, काठमाडौँ डिजिटल भनेको काठमाडौँ चलाउने सिस्टम बडी नै डिजिटल हुनुपर्छ पहिलो प्राथमिकता, जसमा केएमसी एपको अवधारणा छ। त्यो केएमसी एप भेरी सिम्पल मोबाइलमा हुन्छ, जसले गर्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र भएका नियम कानुन कार्यविधिहरू छन्, कुनै काम गर्नु छ भने प्रोसेस के होला त्यो डिटेल त्यसैमा हुन्छ, र धेरैजसो काम चाहिँ एपबाट नै अनलाइनबाट नै गर्न सक्ने सेवा सुविधाहरू दिन्छौँ। र अर्को भनेको त्यति मात्र नभएर ट्याक्स तिर्ने लाइनमा बस्नु परेन, अब ट्याक्स पनि हामीले एपबाट नै तिर्न सक्ने व्यवस्था गर्छौँ। र त्यति मात्र नभएर काठमाडौँसँग जोडिएको हेरिटेजसँग फेरि जोड्न चाहन्छु, हेरिटेजेसहरू साइडमा जाने हो भने पनि त्यो एप युज हुन्छ। कसरी एप युज हुन्छ भने त्यसमा हामीले स्क्यान गर्ने अथवा कुनै एउटा सिस्टम राख्छौँ, जसले गर्दाखेरि त्यो साइटमा गएर स्क्यान गर्ने बित्तिकै स्क्यान कोड राख्छौँ, स्क्यान गर्ने बित्तिकै सबै हेरिटेजको डिटेल आउँछ के, त्यहाँ त्यो हेरिटेजको के हो त इम्पोर्टेन्स, हिस्ट्री के थियो, प्रेजेन्ट के छ, त्योसँग भएको मिथ स्टोरिजहरू के छन्, यसरी हामीले जोड्न सक्छौँ। त्यो रह्यो जसले गर्दाखेरि केएमसी एप युज गर्दाखेरि कसैलाई केही समस्या भइहाल्यो भने पनि गुनासो पनि त्यही एपबाट पोख्न सकिन्छ, वडामा नगरपालिकामा सकेसम्म जानै नपरोस्, मोबिलिटी गर्नै नपरोस्, मोबाइलैबाट युज होस्, त्यो काम गर्न सकियोस् भनेर डिजिटल काठमाडौँको यो अवधारणा छ। र अर्को ई गभर्नेन्सबाट हामीले अहिले भनिरहेको समस्या समाधान हुनसक्छ। ई गभर्नेन्सले एउटा त सिस्टमको नै विभिन्न पाटोलाई एउटा सिस्टम एकदम एक्चुअल सिस्टममा नै सेट गर्ने भयो, अर्को भनेको धेरै पेपर वर्कहरू हुँदैन ई गभर्नेन्स हुने बित्तिकै, हरेक कुराहरू त्यो डिजिटल्ली नै डकुमेन्टहरू हुने हुँदाखेरि त्यहाँ बिचमा हुने लुप होलहरूलाई चाहिँ हामीले कम गर्न सक्छौँ। र त्यति मात्र होइन, ई गभर्नेन्सबाट सेवा सुविधा लिने पेपरको काम कम गर्ने, डिस्टेन्सको काम कम गर्ने, यसरी ई गभर्नेन्स हामीले अस्योर गर्न सक्यौँ भने पनि के हुन्छ त सेवा लिने सेवाग्राहीहरूलाई धेरै हदसम्म सजिलो हुन्छ, घरैबाट डिटेलहरू लिन पाइयो नि त, गएर त्यहाँ गएर सोधपुछ गरेर फेरि ला मसँग त यो डकुमेन्ट छैन रहेछ, यता पो जानुपर्ने रहेछ अनि फेरि फिर्ता आइराख्नु परेन नि, यसरी मोबाइलबाट हात हातबाट कम्प्युटरबाट नै सेवा लिन सक्ने ई गभर्नेन्स अस्योर गर्ने पनि अर्को एउटा हाम्रो डिजिटल काठमाडौँको पाटो छ। र त्यसै गरी डिजिटल काठमाडौँ बनाउने हो भने हामीले स्मार्ट सिटीको कुराहरू गरिरहेका हुन्छौँ, त्यसका लागि चाहिने भनेको अर्को जिआइएस सिस्टम पनि हो। काठमाडौँमा भएको घर घरको इन्फर्मेसन नै डेटा बेसमा भयो भने त कुनै पनि समस्याहरू भयो भने त्यो डेटाले सल्युसन दिन्छ के, डेटा भनेको यस्तो रिच कुरा हो, रिसर्च भनेको त्यस अवस्थामा त्यस कारण पनि चाहिन्छ कि, रिसर्च डेटा भनेको त सम्पत्ति हो नि, खासमा त गभर्मेन्टको लागि त सम्पत्ति हो, केही समस्या आयो भने सल्युसन पनि त्यही डेटाले बोल्छ, केही समस्या आयो कतै केही पर्यो अथवा केही काम गर्नु पऱ्यो भने नि त्यही रिसर्च त्यहीँ भित्र भएको डेटाले बोल्छ के गर्नुपर्छ भनेर, यसको लागि पनि जिआइएस सिस्टमलाई पनि हामीले इम्प्लिमेन्ट गर्ने र अल्टिमेटली काठमाडौँलाई चाहिँ स्मार्ट सिटी बनाउने यो योजना रहेको छ, जसले गर्दाखेरि सेवाग्राहीले धेरै ह्यासल सहन नपरोस्, अनावश्यक ह्यासल सहन नपरोस्, गभर्मेन्ट अफिस जाने भन्यो भने क लाग्ने जुन वातावरण छ त्यो नहोस्, अनि गभर्मेन्ट अफिस जाने भन्यो भने आज त म छुट्टी लिनुपर्छ, एक घन्टामा काम सकिँदैन, दिनभरि लाग्न सक्छ, होस् म जाँदिनँ भन्ने जुन कन्सेप्ट छ नि, त्यो कन्सेप्ट त्यो प्याराडाइमलाई नै सिफ्ट गर्न चाहन्छौँ हामी। यसको लागि शुभकामना, यो बहुत ठुलो कुरा छ। मसँग अब केही खुद्रा प्रश्नहरू छन्, दुई तिनवटा, यो चाहिँ अलिकति विशिष्टीकृत छन्। तपाईँ आफै महिला र यो महानगरको समग्र कुरा गर्दाखेरि महिलाको विशिष्टीकृत कुरालाई छुटायौँ भनेदेखि अपुरो हुन्छ। तपाईँ निर्वाचित भइसके पछाडि महिलाले अन्यको तुलनामा के फरक पाउँछन्? पहिले यहाँबाट सुरु गर्छु। एउटा त म आफै महिला, सबै महिलाको आवाज बन्ने प्रयास गर्छु, म सबै महिलाको आवश्यकताको
आवाज बढ्ने र सोही अनुसार कामहरू गर्ने प्रयास गर्छु। र के डिफ्रेन्सेस पाइन्छ भन्ने कुरा गर्यो भने विभिन्न कामहरू गर्दाखेरि महिलालाई अघि सार्ने, महिलासँग जोडिएर कामहरू गर्छु। उपमेयर भनेको न्यायिक समितिको हेड हुन्छ र न्यायिक समितिको काम भनेको न्याय दिलाउने नै रहेको छ। आफ्नो बााउन्ड्रीमा बसेर आफूले कार्यक्षेत्र छुट्याएको अनुसार न्याय दिने हो, जसमा पहिलो प्राथमिकता हुन्छ र महिलालाई पनि जसमा पहिलो प्राथमिकतामा नै राख्नेछु। र न्यायिक समिति भन्ने बित्तिकै हामीले चाहिँ पोलिसी मेकिङ पनि त हो नि, जहिले पनि प्रिभेन्सन इज बेटर देन क्योर भनिन्छ नि त, जहिले पनि क्योर गर्ने मात्र, उपचार दिने मात्र कुरा नगरौँ न। अब त प्रिभेन्सन, समस्या आउनुबाट नै प्रिभेन्ट कसरी गर्ने, त्यो अनुसारको नीतिगत रूपमा व्यवस्था गर्नेछु। महिलाको आवाज समावेश हुने गरी त्यस्ता कार्यक्रमहरू ल्याउनेछु जसले गर्दाखेरि महिला सशक्तिकरण हुन्छ। महिला सशक्तिकरणको कुराहरू गरिरहँदाखेरि धेरैजनाले महिला सशक्तिकरण भन्ने बित्तिकै सामाजिक रूपमा सशक्तिकरण हो कि के हो भनेर पनि भन्नुहुन्छ। धेरै हाइलाइट हुने कुरा पनि सोसियल इम्पावरमेन्ट, पोलिटिकल इम्पावरमेन्टको पनि कुरा आउन थालेको छ। तर डिप इनसाइड हेर्ने हो भने वुमेन इम्पावरमेन्ट गर्ने हो भने फाइनेन्सियल इम्पावरमेन्ट हुन जरुरी छ, इकोनोमिक इम्पावरमेन्ट हुन जरुरी छ। जबसम्म महिलाले आफैले पैसा कमाउन सक्दैन, जबसम्म घरमा पैसा माग्नुपर्ने वातावरण हुन्छ नि, अरू सबै कुरामा एबल भए पनि, इम्पावर भए पनि एक्चुअल साँच्चीकैको इम्पावरमेन्ट चाहिँ हुँदैन महिलाहरू। यस अर्थमा पनि इकोनोमिक इम्पावरमेन्ट गर्नको लागि महिलाहरूलाई विशेष गरी रोजगारीमूलक कार्यक्रमहरू ल्याउने, महिलाहरूलाई विशेष गरी तालिमहरू, यस्ता तालिम दिने जुन चाहिँ तालिम दिनको लागि दिने होइन कि आज तालिम दियो, कतिजनाले के गुनासो गर्नुहुन्छ महिला दिदीबहिनीहरूले नै भने तालिम मैले यति धेरै लिएँ ओडाबाट, मसँग सर्टिफिकेट घरमा चाङ चाङ छ, तर काम चाहिँ लाग्न सकेन, काम गर्न सकिएन पनि भन्नुहुन्छ कि कतिले। अनि केही त युज गरिराख्नु भएको छ होला नि, सर्टिफिकेट चाहिँ घरमा छ भनेर भन्नुहुन्छ, त्यस्तो खालको होइन। जुन चाहिँ इकोनोमीसँग जोडिने, इम्प्लोइमेन्टसँग जोडिने त्यस्ता स्किलफुल तालिमहरू दिने, तालिम मात्र दिने होइन, ती स्किलहरूलाई चाहिँ इम्प्लिमेन्ट गरेर कसरी हामीले इकोनोमीसँग, आय स्रोतसँग जोड्न सक्छौँ, त्यस्ता कामहरू ल्याउने रहेको छ। र अर्को कुरा फाइनेन्सियल लिट्रेसी, कतिजनाले चाहिँ पैसा कमाउनुहुन्छ नकमाउने पनि होइन, तर पैसा गोजीमा आउने बित्तिकै सकिन्छ है, चुइने गोजी हुन्छ कि आउने बित्तिकै नै सकिन्छ, त्यस्तो नहुनको लागि फाइनेन्सियल लिट्रेसी एकदमै इम्पोर्टेन्ट छ। कसरी फाइनेन्स म्यानेज गर्ने भन्ने खालको यी फाइनेन्सियल लिट्रेसी प्रोग्राम पनि ल्याउनेछु। र अर्को भनेको महिलाहरूको लागि नै कुनै पनि समस्या परेमा अब स्थानीय सरकारबाटै सकेसम्म हल गर्ने व्यवस्था गर्नको लागि वुमन सेल पनि स्थापना गर्नेछौँ। त्यो छुट्टै डिपार्टमेन्ट हुनेछ जसले वुमन इस्युलाई कभर गर्नेछ र वुमनसँग भएको, महिलासँग भएका विभिन्न समस्याहरू गुहार्नको लागि कहाँ जाने त भन्दा वुमन सेल छ। त्यसमा हामीले टोल फ्री नम्बरहरू राख्नेछौँ, उहाँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ, समस्याको समाधान पनि त्यहीँबाट गर्ने व्यवस्था पनि गर्नेछौँ, जसले गर्दाखेरि अब अर्को तहको न्यायालयमा जानु पर्दैन न्याय खोज्नको लागि। र अर्को भनेको वुमेनहरूलाई धेरै ठाउँमा अनसेफ पनि छौँ हामी, र त्यो अनसेफ भनेको सिम्पल एउटा इक्जाम्पल, घरमा 8 बजेपछि छोरी मान्छे बाहिर छ भने फोन गर्नुहुन्छ, अँध्यारो भइसक्यो घर आउने बेला भएन भन्ने खालको फोन हुन्छ। त्यो किन भन्दाखेरि अँध्यारो भइसक्यो, जब स्ट्रिटमा रात पर्छ अँध्यारो हुन्छ, केटी मान्छे अनसेफ छ भन्ने मेसेज हो नि त त्यो। बोर घरबाट बाहिर जाँदाखेरि दाइ नै हुनु पर्दैन, भाइ होइन, भाइलाई लग, भाइलाई साथी लग, दिदी भन्दा भाइलाई अझ इम्पावर्ड सोच्नुहुन्छ, यस्तो खालको सिचुएसन छ नि। यसलाई हामीले केसँग जोडेका छौँ भने स्ट्रिट पनि अब अँध्यारो होइन, हामी झलमल्ल बनाउनेछौँ, र त्यो सुरक्षित महिलाहरूलाई सुरक्षित वातावरण, सुरक्षित वर्क स्पेसको लागि काम गर्नेछौँ। झलमल्ल काठमाडौँको अन्तर्गत चाहिँ राति पनि स्ट्रिटमा बत्ती हुनेछ, जसले गर्दाखेरि एकजना महिलाले अँध्यारो छ भनेर नै तर्सिन नपरोस्। र त्यसै गरी यस्ता सुरक्षित बनाउने विभिन्न कामहरू, कार्यहरू हामीले ल्याउने गर्छौँ, जसले गर्दाखेरि महिलाहरूलाई चाहिँ सेफ फिल होस् हरेक ठाउँमा। अनि अर्को, महिलाहरू इम्पावर्ड हुनुहोस्, महिला हरेक ठाउँ सहभागिता हुनुहोस्। र अर्को भनेको यस्ता कामहरू गर्नेछौँ जुन चाहिँ अरू महिलाहरूको लागि पनि इन्सपिरेसन होस्,
जसले गर्दाखेरि काठमाडौँ महानगरपालिकामा हामी आइसकेपछि उहाँहरूले महिलाको लागि पनि थुप्रै कामहरू भएको छ है भन्ने खालको महसुस गर्नुहोस्, आफूले सेफ महसुस गर्नुहोस्, गार्जियनसिप महसुस गर्नुहोस्। सरकारले गर्नुपर्ने काम नै यिनै हुन् जस्तो लाग्छ। अन्तिममा दुईवटा मात्रै, पहिलो प्रश्न, काठमाडौँ यहाँ तपाईँलाई भोट दिने मतदाताहरूको मात्र काठमाडौँ भोट नदिने ठुलो सङ्ख्याको पनि काठमाडौँ हो, तर कता कता हामीले सकारात्मक विभेदको नीति पनि अप्नाउनु पर्ने हुन्छ। र अहिले एक्जिस्टिङ हेर्ने हो भनेदेखि काठमाडौँ महानगरपालिकाले जति गरेको छ त्यसको लाभ चाहिँ स्थानीयले भन्दा बाहिरकोले बढी पाएको भन्ने गुनासो पछिल्लो समय बढ्न थालेको छ, किनभने स्रोतसम्म अर्थात् त्यो सेवासम्म र त्यो ठाउँसम्मको पहुँच चाहिँ उनीहरूले बनाएका छन्, तर जसले पाउनुपर्ने उसले पाएका छैन। यसलाई सकारात्मक विभेदको अर्थबाट हेर्दाखेरि कसरी व्यवस्थित गर्न सकिन्छ? पोजिटिभ डिस्क्रिमिनेसन आर अलवेज पोजिटिभ भनिन्छ, र यस्तो सकारात्मक विभेद पनि कति कुरामा चाहिँदो पनि रहेछ। हेर्दाखेरि डिस्क्रिमिनेसन भए पनि त्यसले पोजिटिभ इम्प्याक्ट ल्याउँछ। र यस्ता कुराहरू गर्ने हो भने एउटा योजना रहेको छ, जस्तै केटिएम को कार्ड भनेर होइन, केएमसी कार्ड भनेर काठमाडौँ महानगरपालिकाका बासिन्दाहरूलाई दिने, यहाँका भोटर्सलाई दिने, यहाँका रेजिडेन्टलाई दिने। र त्यो कार्ड हुनाले गर्दाखेरि विभिन्न सेवाहरू पाइन्छ। सरल रूपमा बुझ्नको लागि, बस चढ्यो, पब्लिक भेहिकल चढ्यो भने त्यो कार्ड हुनेलाई 10 रुपियाँ कम भन्यो भने, जस्तै 20 रुपियाँ लिन्थ्यो भने अब 10 रुपियाँ भन्ने बित्तिकै त के भयो, केएमसीकै रेजिडेन्टले सेवा पायो नि त। यस्ता सहुलियतहरूका कार्यक्रम पनि ल्याउनेछौँ, जुन चाहिँ त्यो केएमसी कार्ड भएकाहरूलाई दिनेछौँ। केएमसी कार्ड कसले पाउँछ त भन्दाखेरि काठमाडौँका भोटर्सले, काठमाडौँका रेजिडेन्टले, काठमाडौँका बासिन्दाले पाउनेछौँ। यसरी चाहिँ हामीले काठमाडौँकै बासिन्दाको फोकस हुने प्रोग्राम पनि योजना बनाएका छौँ। तर यो भनिरहँदा फेरि काठमाडौँमा नबस्नेहरू, तर हामीले त यहाँ कर्म गर्न आउँछौँ, काठमाडौँ बनाउनलाई हाम्रो पनि योगदान छ, हामीलाई चाहिँ केही छैन भन्ने आवाज पनि आउन सक्छ। काठमाडौँ भनेको क्यापिटल सिटी हो, यो हामीले बिर्सन हुँदैन। क्यापिटल सिटी, त्यसमाथि काठमाडौँमा 77 जिल्लाको सबैजना आउनुहुन्छ। यता नेपाल हेर्ने हो भने काठमाडौँ एकचोटि यसो डुल्यौँ भने हामीले ठ्याक्कै देखिन्छ। र यो कुराले गरिरहँदाखेरि काठमाडौँको रेजिडेन्टलाई स्पेसल हामीले कार्यक्रमहरू त ल्याउनेछौँ, सिम्पल काठमाडौँ केटिएम कार्ड, र त्यो बाहेक अरूका लागि पनि चाहिने जुन इन्फ्रास्ट्रक्चर डेभलपमेन्टहरू छन्, एडमिनिस्ट्रेसन डेभलपमेन्टहरू छन्, इकोनोमिक एस्पेक्टको डेभलपमेन्टहरू छन्, ती कुरा चाहिँ काठमाडौँवासीलाई मात्र होइन, काठमाडौँ जो जो कर्म गर्न आउनुहुन्छ उहाँहरू सबैजनाको लागि पनि हो। फेरि यसको अर्थ चाहिँ काठमाडौँलाई अझ धेरै ओभरक्राउडेड बनाउने चाहिँ होइन, यसलाई डिसेन्ट्रलाइज गर्नलाई चाहिँ केन्द्रीय सरकारबाट नै त्यस्ता नीतिहरू ल्याउनुपर्छ, जसले गर्दाखेरि डिसेन्ट्रलाइजेसन होस् र जो काठमाडौँमा आउनुहुन्छ आफ्नो काम पढाइ विभिन्न कारणले गर्दा, उहाँहरू पनि वेलकम फिल गर्नुहोस् काठमाडौँलाई, चाहिँ ओहो मेरो घरमा आएको जस्तै मलाई स्वागत गर्छ काठमाडौँले भन्ने महसुस होस्। यो दुइटै कुरालाई ब्यालेन्स गरेर लगिन्छ। जस्तो यो तपाईँले बार बार भन्दै आएको यो महानगरभित्रको विभिन्न क्षेत्रसँग सेवा प्रवाह गर्ने अर्थात् सेवासम्म चाहिँ नागरिकलाई पुर्याउने र बिचमा चाहिँ मध्यस्थकर्ता जस्तो भएर भूमिका खेल्ने स्वयंसेवी कार्यक्रमहरू गर्ने कुरा गर्नुभएको थियो, त्यो भनेको के हो? विशेष गरी काठमाडौँ महानगरपालिकामा अहिले पनि स्वास्थ्य स्वयंसेविकाहरू हुनुहुन्छ, त्यसै गरी सामाजिक परिचालिकाहरू हुनुहुन्छ, र त्यो बाहेक पनि विभिन्न सेक्टरमा, एउटा मात्र सेक्टरमा होइन, विभिन्न क्षेत्रगत रूपमा सेक्टर वाइज चाहिँ दक्ष युथहरू पनि हुनुहुन्छ नि त। त्यस्ता स्किलफुल युथहरूलाई विभिन्न सेक्टरमा एज अ भलिन्टियर प्रमोट गर्ने, जसले गर्दाखेरि काठमाडौँ महानगरपालिका र युवा सँगसँगै काम गर्छ अब, र सँगसँगै काठमाडौँलाई बनाउने काम गर्छ। युथ भलिन्टियर्स सेक्टर वाइज बनाउने पनि योजना रहेको छ। र यङ जेनेरेसनकै कुरा गरिरहँदाखेरि युवा यस्तो धेरै एनर्जी हुन्छ, यङ टाइममा एकदमै धेरै एनर्जी हुन्छ, त्यो यङ एनर्जीलाई राइट ट्र्याकमा ड्राइभ गर्न सकेनौ भने, गभर्मेन्ट भनेको त पेरेन्ट्स हो नि त, गार्जियन हो नि त, त्यो राइट ट्र्याकमा यदि ड्राइभ गर्न सकेन भने त्यो रङ ट्र्याकमा जान्छ, कुलतमा लाग्छ। र युवाको जोस जाँगरलाई, त्यो समयलाई चाहिँ प्रयोग गर्नको लागि म्युजिक, लिट्रेचर, आर्ट्समा पनि हामीले प्रमोट गर्नेछौँ। एउटा कार्यक्रम पनि रहेको छ, हामीले काठमाडौँलाई
विभिन्न रिभाइभ काठमाडौँ कल्चरल हब बनाउने क्रममा सांस्कृतिक कार्यक्रमहरू गर्ने, विभिन्न ठाउँमा हबहरूमा सांस्कृतिक कार्यक्रम गर्ने। एउटा अहिलेको लागि उदाहरणको लागि हामीले बसन्तपुर, अझ बसन्तपुरको पनि महादेव पार्वतीको डवली, त्यहाँ हामीले सांस्कृतिक कार्यक्रम गर्ने र सांस्कृतिक कार्यक्रम गर्दाखेरि हाम्रो ट्रेडिसनल म्युजिकहरू अर्केस्ट्रा भनेर भन्छौँ नि, त्योभन्दा कुनै पनि हातमा कम छैन र त्यही नै हो क्या एक्चुअलमा। र त्यस्ता म्युजिकहरू प्रमोट गर्ने, अनि त्यसै गरी डान्सकै कुरा गर्नुहुन्छ भने काठमाडौँसँग झल्किएको मौलिक नृत्यहरूलाई पनि प्रमोट गर्ने, र त्यसै गरी त्यति मात्र नभएर मिथ स्टोरिजहरू छ नि त, काठमाडौँको कथा सुन्यौँ भने मजा लाग्छ कि, कस्तो रमाइलो रमाइलो मिथहरू, कस्तो रमाइलो कथाहरू छन्, त्यसलाई पनि ड्रामासँग लिङ्क गऱ्यौँ भने त्यसरी पर्फर्म हामीले गराउन सक्यौँ भने एउटा यङ एनर्जी म्युजिक आर्ट कल्चरमा डाइभर्ट हुने भयो, विच इज गुड, क्रिएटिभ एनर्जी हुने भयो। अर्को भनेको कल्चर र हेरिटेज र सँगसँगै टुरिज्मसँग जोड्ने भयो, डोमेस्टिक र इन्टरनेसनल टुरिज्मसँग पनि जोडिने भयो। यसरी हामीले काम गर्न सक्छौँ यङ एनर्जी युज गर्नलाई। र अर्को युवासँग हामीले गर्नुपर्ने र बिर्सन नहुने नै काम चाहिँ के हो भने युथ सुड बी इङ्गेज्ड इन स्पोर्ट्स। युवालाई चाहिँ स्पोर्ट्समा पनि इङ्गेज गर्नुपर्छ र त्यसका लागि भने महानगरीय स्तरीय विभिन्न गेमहरू गर्ने, टुर्नामेन्टहरू गर्ने र त्यसै गरी स्पोर्ट्स क्लबहरूलाई पनि प्रमोट गर्ने, जसले गर्दाखेरि काठमाडौँभित्र थुप्रै राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू हामीले जन्माउन सक्यौँ भने त युवा डाइभर्ट नहुने भयो नि त। अर्को ठाउँमा एनर्जीलाई क्रिएटिभ वेमा गभर्मेन्टले रिस्पोन्सिबल भएर त्यसलाई युज गर्नुपर्छ, यस्ता योजनाहरू छन्। र स्वयंसेविकाको पनि त्यही नै हो, गभर्मेन्टलाई कन्ट्रिब्युट गर्नु मन लाग्छ, आफ्नो ठाउँलाई कन्ट्रिब्युट गर्नु मन लाग्छ, स्किल पनि हुन्छ, तर कहाँ गएर गर्ने त, मलाई मसँग स्किल छ, आई वान्ट टु कन्ट्रिब्युट भन्यो भने कहाँ जाने भन्दा केही पनि छैन। त्यो स्किलफुल युथहरूलाई सेक्टर वाइज कन्ट्रिब्युट गर्नको लागि युथ भलन्टियर्सको योजना पनि रहेको छ।